महानगरले खोलेको पोखरा 13 काउखोलाको 6 लाखमा निर्मित कृषि बजार झ्वाम्मै गयो भन्दा पनि हुन्छ। जिम्मेवारी व्यक्तिहरूले चासो लिएर अग्रसर भएर काम गर्नुपर्ने थियो। चिस्यान मेसिनमा अहिले माकुराले जालो लगाएको छ, बजार अलपत्र अवस्थामा छ। म अरू जस्तो गैर जिम्मेवारी वडा अध्यक्ष होइन, मलाई मेरो आफ्नो भित्र भएको मेरो पोखरा महानगरपालिका वडा नम्बर 13 भित्र 57वटा टोल विकास संस्था छन्। म यस्तो वडा अध्यक्ष हो कि ग्रामीण भेगमा समेत यो मान्छे बाटोमा बच्चा हेर्दा फेरि कसको बच्चा हो भनेर चिन्न सक्ने वडा अध्यक्ष हो कि। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम मिसनको प्रतीक्षामा बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई साथ दिँदै हुनुहुन्छ टिभी रिपोर्टर रामचन्द्र अनि क्यामेरा पर्सन आस्मिनले। हो, हामीलाई भन्नु छ यो देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस्, जताततै विकासका मूलहरू फुटुन् र दिलभित्र देश बोकेका सम्पूर्ण नेपाली यो देश निर्माणको निम्ति एक भएर जुटिन्। हामीलाई यो पनि भन्नु छ अपराध रहितको सुशासन सहितको समृद्ध राष्ट्र चाहिएको छ। दर्शक महानुभाव, जताततै निहाल्दै गयो भने धेरै समस्या छन्। ती समस्याको समाधान खोज्दै जनपत्रकारिता गरेर सम्बन्धित निकायलाई घचघच्याउँदै हामी अगाडि बढिरहँदा हामीलाई साथ दिनुहुने तपाईँ देश तथा विदेशका सम्पूर्ण नेपाली मनहरूलाई म नमन गर्न चाहन्छु कि जनचासोका विषयवस्तु उठान गर्दै अगाडि बढिरहँदा तपाईँले उत्प्रेरणा जगाइदिनु भएको छ। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। पोखरा महानगरपालिका वार्ड नम्बर 13 काउखोलामा एउटा कृषि बजार बनाइयो। त्यहाँ चिसो बनाएर फ्रेस राखिराख्नको निम्ति आवश्यक पर्ने मेसिन पनि राखियो, चिस्यान मेसिनमा अहिले माकुराले जालो लगाएको छ, बजार अलपत्र अवस्थामा छ। जनताले तिरेको करबाट छुट्टिएको बजेटबाट निर्माण गरिएको बजार अहिलेसम्म किन सञ्चालनमा आउन सकिरहेको छैन? हामीले गम्भीरतापूर्ण ढङ्गबाट सवाल गरेका छौँ पोखरा महानगरपालिका वार्ड नम्बर 13 का वडा अध्यक्ष दर्शन लामालाई। अहिलेसम्म यसरी गैर जिम्मेवारपन देखाउँदै गर्दाखेरि त्यो समितिमाथि आवश्यक काम कारबाही अगाडि बढाउनु पर्ने हो वा होइन? पोखरा महानगरपालिकाको वार्ड नम्बर 13 काउखोलामा सम्पन्न अर्थात् बनिसकेको त्यो कृषि बजार सञ्चालनमा आए त यहीँकै बासिन्दाहरू लाभान्वित हुन्थे र त्यहाँका कृषकहरू पनि लाभान्वित हुन्थे। आउनुहोस्, कार्यक्रमको थालनी यहाँनिरबाट गर्न चाहन्छु। कृषिलाई आत्मनिर्भर बनाउन पोखरामा कृषि बजारहरू खुले। खाद्यान्न, तरकारी, फलफुल, नगदे बाली, पशुजन्य उत्पादन लगायतका विभिन्न कृषि उपजहरूको माग तथा उत्पादन वृद्धि हुँदै आएको छ। उत्पादित कृषि उपजहरूको प्रवर्धन गरी कृषक व्यापारी बीच सहकार्य तथा साझेदारीमा कृषि बजार स्थापना कार्यक्रम सञ्चालनलाई पारदर्शी प्रभावकारी बनाई बजारमुखी कृषि व्यवसायीकरण गर्नुका साथै उपभोक्ता समेतलाई लाभान्वित गर्न व्यवस्थित तथा प्रतिस्पर्धात्मक बजार प्रणालीको विकास तथा व्यवस्थापन गर्न महानगरको कृषि नीति 2075, कृषि व्यवसाय प्रवर्धन ऐन 2074 को दफा 36 बमोजिम एवं स्थानीय सरकार सञ्चालन ऐनको दफा 102 ले दिएको अधिकार प्रयोग गरी पोखरा महानगरपालिका नगर कार्यपालिकाको बैठकबाट पारित गरी लागू गरिएको छ। यसैलाई मध्यनजर गरेर पोखरा महानगरले बिरौटा, खपौदी, काउखोला, लेखनाथको तालचोक, अमरसिंह, ठुलीपोखरी जस्ता ठाउँमा उत्पादकले नै बिक्री गरून्, बिचौलियाको रजाई नहोस् भनेर कृषि बजार खुल्यो। तर महानगरले खोलेको पोखरा 13 काउखोलाको 6 लाखमा निर्मित कृषि बजार झ्वाम्मै गयो भन्दा पनि हुन्छ। पहिले कोरोनाको कहर भन्दा 1 महिना अघि यसो खोले जस्तो गरे, तर पछि थियो र भन्ने भयो। कृषि सामग्रीका लागि त्यत्रो खर्च गरेर चिस्यान केन्द्र निर्माण गरियो, तर त्यहाँ माकुराको जालो लागेको छ। यही विषयलाई लिएर हामीले पोखरा महानगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष दर्शन लामालाई सोद्धा उहाँले कृषि बजारको समिति नै निरीह बनेको बताउनुभयो। एक उत्पादनले मात्र कृषि बजार नचल्ने लामाको भनाइ छ। तर पोखरा काउखोलाको कृषि बजारलाई हेर्दा महानगरले कतै अध्ययनै नगरी कृषि बजार खोलेको हो कि भन्ने भान भएको छ। तपाईहरूको समिति किन यस्तो निरीह, खासमा समस्या के हो भनी समितिका अध्यक्ष टेकनाथ बराललाई फोन गर्दा उहाँको फोन लागेन। अझै कृषि बजार खुल्ने कुनै छाड छैन। पोखरा महानगरको 6 लाख रुपियाँ झ्वाम्बै खाल्टोमा यस्ता कुरा नेतालाई हेक्का छैन, किनकि स्थानीय तहका नेताहरू अब म उम्मेदवार हुँ भनेर पगरी गुत्न थालिसके। केन्द्रमा फेरि एमसीसी को दोहोरी चलेको चलै छ। वा हाम्रो देश नेपालको हालत यो सानो उदाहरण मात्र हो। यस्ता सरकारी सम्पत्तिको दुरुपयोग त कति भएको छ कति। नेपालको कानुन जसको शक्ति उसको भक्ति न हो।
जस्तो महानुभाव भर्खरै तपाईँले एउटा हामीले तयार पारेको रिपोर्ट हेरिसक्नु भएको छ। हो यस्तै अवस्था छ त्यो बजारको। त्यो बजार चल्ने हो भने त्यहाँका स्थानीय बासिन्दा लाभान्वित हुन्थे र कृषकले उत्पादन गरेका कृषिजन्य वस्तुले त्यहाँबाट बजार पाउँथ्यो। तर अलपत्र अवस्थामा यो बजार यसरी रहँदै गर्दा हामीले केही सवाल गरेका छौँ त्यहाँका स्थानीय बासिन्दालाई। खास उनीहरू चाहिँ के भन्छन्, बजार सञ्चालनमा आए हुन्छ वा यत्तिकै बन्द अवस्थामा रहन्छ, यत्तिकै रहे उहाँहरू खुसी हो वा सञ्चालनमा आइदिए खुसी हुनुहुन्छ? त्यहाँका स्थानीय बासिन्दालाई हामीले केही कुरा सोधेका छौँ, यहाँनिर प्रस्तुत गर्छौँ। जुन यो गाउँखोलामा माले गाउँपालिका र यो गाउँखोला कसेरी आरबार यो यावत क्षेत्रलाई तोकेर यहाँ कृषि बजार महानगरले घोषणा गर्यो, यो कति भयो? लगभग 2 वर्ष जति सञ्चालनमा नआएको, लगभग 1 वर्ष जति। किन सञ्चालनमा? त्यो त उहाँहरूलाई सोध्नु पर्छ, मैले कसरी भनौँ। चिस्यान केन्द्र खोल्यो, यो चिस्यान फ्रिजलाई मात्र कति पर्छ यत्रो महँगोमा सञ्चालन? यो चिस्यान आएको त धेरै वर्ष, 1 वर्ष जति भयो। महँगो त मेरो विचारमा 3-4 लाख 5 लाख पर्ला। 4 लाख 5 लाखको चिस्यान केन्द्र राखेर यसको युज भएन? युज भएन। यो विषयमा के? यो विषयमा युज भइदिए राम्रो हुन्थ्यो, युज गर्नु भएको छैन, त्यसमा दुःख छ। हाम्रो 13 नम्बर वडामा चाहिँ एउटा हाम्रो गाउँतिरको भेगको चाहिँ सब्जी तरकारीहरू चाहिँ हाम्रो किसानहरूले उत्पादन गरेको जो तरकारीहरू छ नि त्यसलाई यहाँ सङ्कलन गरेर यहाँबाट चाहिँ एउटा बजार चाहिँ विस्तार गर्ने हिसाबले चाहिँ सञ्चालन भएको भन्ने कुरा चाहिँ मैले बुझ्छु। तर बिचमा अलिकति उहाँहरूले लगभग 2 महिना 4 महिना त सञ्चालन गर्नुभएको थियो। पछि चाहिँ अनि त्यो के भयो, उहाँहरूले चलाउन सक्नु भएन। अनि त्यत्तिकै चाहिँ व्यवसायहरूले साथीहरूले छोडेर जानुभयो। अनि त्यत्तिकै नचलेको अवस्थामा छ। महानगरको 5 लाख रुपैयाँ त्यत्तिकै गइरहेछ। मलाई लाग्छ त अझ उहाँहरूले यो हाम्रो घरबेड दाइलाई चाहिँ समयमा चाहिँ भाडा पनि तिर्नु भएको छैन। जुन सम्झौता अनुसार चाहिँ उहाँहरूले चाहिँ भाडा तिर्ने गरी चाहिँ सम्झौता चलाउन खोज्नु भएको थियो नि, त्यो अनुसार उहाँहरूले भाडा पनि तिर्नु भएको छैन जस्तो लाग्छ है मलाई। यो विषयमा तपाईँले के भन्नुहुन्छ? यो विषयमा अब मलाई लाग्छ हाम्रो यो यहाँको जनप्रतिनिधिहरूसँग चाहिँ अब कनेक्ट भएर चाहिँ जुन यो सञ्चालन भयो नि, बजेट निकासा गर्ने अनि एउटा काम गरेर देखाउनु खोज्ने, उही बिचमा चाहिँ बजेटको तालमेल मिलाएर चाहिँ आफ्नो खर्च पर्च गोजीमा हाल्ने अनि त्यहाँबाट काम गरेर गरेर देखाउने, तर चाहिँ काम चाहिँ प्रष्ट रूपमा केही पनि गरेर नदेखाउने। खुल्न पर्यो, अब खोलेको हो, तपाईँको भौतिक संरचनाहरू पनि पूर्ण रूपमा तयारी छ। अब तपाईँको स्टलहरू पनि त्यहाँ छुट्याएर तयार गरेको छ सबै। अब त्यो चिस्यान केन्द्र पनि तयार गरेको छ, तर अब सञ्चालनमा ल्याउन सक्नु भएन उहाँहरूले। अब त्यो भित्रको गुदो के छ त्यो चाहिँ मैले पनि बुझेको छैन, मलाई ज्ञान छैन त्यसमा। यो नगरपालिकाले सञ्चालन गरेको हो कि नगरपालिकाको बजेटबाट वडाको समन्वयमा अब वडाबाट नगरपालिकाबाट पहल हुनु पऱ्यो। यहाँको स्थानीयहरूले पनि पहल गर्नुपर्ने, कृषक दाजुभाइहरूले पनि पहल गर्नु पऱ्यो। तर पोखरा महानगरपालिकाको 5 लाख त त्यतिकै गइरहेछ। अब त्यो कोभिडको कारणले नि होला, अब बिस्तारै सञ्चालनमा ल्याउनु पऱ्यो भन्ने कुरा हो। तपाईँ हाम्रो कर तिरेर भनेको नि? हजुर हजुर। तर यसरी करको दुरुपयोग अब यसअघि अब यो कोभिडको कारण देखाइयो के अरे, अब चाहिँ अब निकट भविष्यमै अब पहल गरेर यो खोल्नु चाहिँ जरुरी छ। त्यसरी खोल्नुपर्ने आवश्यकता पनि छ, जरुरी पनि छ। यहाँ अब यस्तो छ के भन्न भाइ, तरकारी उत्पादन गर्ने ठाउँ चाहिँ अलिकति बाहिर अब भनौँ न भित्र छ नि त। यो खास बाहिर भएको भए अलि तरकारीहरू ल्याएर नि अब झ्याप मान्छेले देखिने ठाउँ भएको भए जान्थे होला के अरे। भित्री जहाँ साइडमा अलि मान्छेलाई अपाइ पनि परेको कारणले होला अब त्यो सञ्चालनमा आउन पर्यो, त्यो चाहिँ खोल्न पर्यो होइन। एउटा कुरा त अब कृषि जुनमा त्यो सक्रिय हुनुहुन्छ समितिहरू, त्यो नै अलि सक्रिय भएको नदेखिएको र अर्ग्यानिक कृषि, अर्ग्यानिक सब्जी वितरण भन्ने हो। यहाँबाट अर्ग्यानिक उत्पादन गर्न नसक्नु नै ठुलो भुल हो। अर्ग्यानिक उत्पादन नहुनु एउटा कुरा भुल। अर्को कुरा मूल्यमा अलिकति के छ भने हाम्रो यो गाउँ एरिया हो, गाउँ एरियाबाट विभिन्न अब जस्तै पालिकादेखि नगरपालिका गाउँपालिकाको सब्जीहरू आउने ठाउँ हो यो। तर उहाँहरूको रेट नै फरक छ।
उहाँहरूले एउटा कुरा समितिले सक्रिय भएर काम गर्न सक्नु भएन, अर्को कुरा उताबाट आउने तरकारीको अनुपातमा यो तरकारीलाई वितरण गर्न सक्नु भएन। यहाँ मूल्य समायोजन भएन कि तल अब जस्तै धादिङबाट आउँछ, चितवनबाट आउँछ, त्यो सब्जीको तुलनामा यहाँको सब्जीहरू त्यो तुलनामा बेच्न सक्नुहुन्न उहाँहरूले। अब यो कसरी बजेट छुट्टिए कसले को जिम्मा हो, त्यो जिम्मेवारी व्यक्ति नै यो सबभन्दा ठुलो कुरा हो। जिम्मेवारी को छ यसमा? जिम्मेवारी व्यक्तिहरूले चासो लिएर अग्रसर भएर काम गर्नुपर्ने थियो र गाउँ गाउँमा यसको चाहिँ उत्पादन क्षमता बढाउनु पर्थ्यो, अर्ग्यानिक उत्पादन गरेर ल्याएर वितरण गर्न सक्नुपर्ने थियो। जनतालाई विश्वासिलो हुनु पऱ्यो, अर्ग्यानिक हो कि होइन फेरि त्यो पनि हुनुपर्छ। त्यसै अर्ग्यानिक भनेर फेरि उता सब्जी मन्डीबाट यहाँ ल्याएर वितरण गर्दा पनि भएन। त्यो कुराहरू सबै चाहिँ समितिमा भर पर्छ। त्यहाँ जसले जिम्मा लिनुभएको छ उहाँहरू नै भर पर्ने कुरा हो। कृषि बजार खुलोस्, यहाँको वातावरण चाहिँ अर्ग्यानिक चिजहरू गाउँबाट उत्पादन भएको चिजहरू आएर यहाँ बजारमा बनोस् भन्ने मेरो त एकदम चाहना। मैले पनि अझै पनि यहाँ पनि देख्नु भएको छ, कति सकेसम्म मैले गाउँको ल्याउन सक्छु। गाउँको उत्पादन यस्तो छ, यताबाट आएको राम्रो हुन्छ। अनि खाने बेला अर्ग्यानिक खानुहुन्न उहाँहरूले। अब अर्को खोज्नुहुन्छ, राम्रो खोज्नुहुन्छ क्या, अर्ग्यानिक चिजहरू खोज्नुहुन्न। मैले यो तारगाउँबाट ल्याएको राम्रो आउँदैन, उत्पादन राम्रो हुँदैन अर्ग्यानिक चिजमा, त्यो चाहिँ कन्फर्म हो। अब राम्रो चाहिन्छ तर अर्ग्यानिक खोज्नुहुन्न, त्यो भएर नि चाहिँ अलिकति बेचबिखनमा पनि हामीलाई नै गाह्रो भएको छ। मूल्य चाहिँ एउटा कुरो मूल्यमै मिल्दैन। उहाँहरूले यता काउली 50 हुँदा उहाँ 60 भनिदिनुहुन्छ, हामीले ल्याएर बेच्नै सकिँदैन, ढुवानी तिर्नु पऱ्यो। सबै गर्दाखेरि अलिकति मूल्यमा समायोजन गर्न सक्नु भएको छैन। उहाँहरूले मूल्य पाउँदा यहाँ सङ्कलन केन्द्रमा ल्याइदिनुहुन्छ, मूल्य नपाउँदाखेरि उहाँले घर घरै बेचिदिनुहुन्छ। अनि त्यो जुनले जिम्मा लिनुभएको छ उहाँहरूलाई नि त गाह्रो छ। अब उहाँहरूले मूल्य नपाउँदा यहाँ आइपुग्दैन, वहीँ बाटोमै सकिन्छ, उस्तै पऱ्यो भने वहीँ टणेलामै पुग्नुहुन्छ मूल्य हुँदाखेरि। अनि त्यो समस्या एउटा हो। किनभने त्यो समस्या बुझिदिनुपर्छ। कृषकहरूले नि के कुरा बुझिदिनुपर्छ भने हामीले सङ्कलन केन्द्र राखेपछि त्यहाँ पुर्याइनुपर्छ भन्ने सोच हुनु पऱ्यो। त्यो हुँदैन उहाँहरूमा, किनभने यहाँ उहाँहरूले 60मा खरिद गर्ने कुरा उहाँले बाटोमै सय पाउनुहुन्छ भने उहाँले बेच्नु पऱ्यो नि त। फेरि उहाँहरूको नि अधिकार हो नि। त्यो कुरालाई चाहिँ समायोजन दुईवटा कृषक र जुन वितरक छ त्यसको समायोजन एकदम एक आपसमा समायोजन भएन भने हुँदैन। दर्शक भाव, तपाईँ फेवा टेलिभिजन हेरिराख्नु भएको छ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वार्ड नम्बर 13मा रहेको कृषि बजार अलपत्र अवस्थामा छ। किन अहिले सञ्चालनमा आउन सकेन? 6 लाख बजेट विनियोजन गरेर पोखरा महानगरपालिका वार्ड नम्बर 13मा उक्त बजार बन्यो। त्यो सञ्चालनमा आए त्यहाँका कृषकहरूले पक्कै पनि लाभ लिने थिए, तर चिसो बनाउने फ्रिज अर्थात् त्यो मेसिन पनि माकुराले जालो लागेर बसेको अवस्थामा हामीले फेला पारिसके पछाडि यसको खास के हो कारण भनेर गम्भीरतापूर्ण ढङ्गबाट जवाफ लिन खोजिरहेका छौँ। यति बेला मसँग हुनुहुन्छ पोखरा महानगरपालिका वार्ड नम्बर 13का वडा अध्यक्ष लेखबहादुर तामाङ उर्फ दर्शन लामा। कुराकानी गर्छु। नमस्ते। हजुर नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद छ हजुर। आराम हुनुहुन्छ? आरामै छ। त्यो कृषि बजार अलपत्र अवस्थामा किन? धन्यवाद छ। सबैभन्दा पहिला त हामीले त्यो कृषि बजार पोखरा महानगरपालिका वडा नम्बर 13 जसले चाहिँ पोखरा महानगरपालिकाको जहाँसम्म लाग्छ हामी निर्वाचित भएर आएको दोस्रो आर्थिक वर्ष, पोखरा महानगरपालिका वडा नम्बर 13 एउटा ग्रामीण क्षेत्रले पनि जोडेको ठाउँ र यो ठाउँमा हाम्रो आर्थिक विकासको एउटा पाटो भनेको कृषि पनि हुन्छ भनेर हामीले तपाईँले हेर्नुभयो भने पोखरा महानगरपालिकाको 33वटा वडामध्ये यो पहिलो वडा हो जसले आफ्नै बजेट झन्डै 26.5 लाख रुपियाँ बजेट चाहिँ कृषि क्षेत्रलाई र त्यसको कार्यक्रमहरूमा हामीले छुट्यायौँ। यो तपाईँले जुन कुरा गरिराख्नु भएको छ यो वडा तहबाट कृषकहरूको लागि किसानहरूको लागि उहाँहरूकै स्वामित्व हुने गरेर उहाँहरूकै लागि हस्तान्तरण गरेको कृषि बजार हो। यसको कृषकहरूको समूहको एउटा समिति पनि छ, तपाईँलाई पनि अब थाहा भइसक्यो होला जहाँसम्म लाग्छ। हामीले वडाबाट जस्तै बिउ अब जस्तै त्यो वर्ष के गर्यौँ भने सबैभन्दा पहिला मान्छेलाई बिउ वितरण गऱ्यौँ। बिउ वितरण गरिसकेपछि उहाँलाई टनेलको व्यवस्थापन गऱ्यौँ। झन्डै 100 घरभन्दा बढीको परिवारलाई उहाँहरूलाई अब अर्ग्यानिक बजार र यो हाम्रो यो वडा नम्बर 13लाई अर्ग्यानिक कृषि उपजको एउटा केन्द्रबिन्दु बनाउनुपर्छ भनेर उहाँहरूलाई हामीले अर्ग्यानिक गर्नको लागि अब जस्तै भकारोको व्यवस्थापनमा हामीले खर्च गऱ्यौँ। उहाँहरूलाई हाम्रो आफ्नै तर्फबाट पनि विभिन्न सङ्घ संस्थाबाट पनि कोर्डिनेसन गरेर मौरीको घार मौरी प्रदान गर्ने गऱ्यौँ र उहाँहरूले सिकेको
त्यो उहाँहरूलाई प्रोत्साहन पुग्छ भनेर कृषि व्यवसायमा लागोस् भनेर हामीले त्यही वर्ष चाहिँ जनही ती 10,000को दरले 3वटा उत्कृष्ट कृषकलाई जसले चाहिँ काम गरेको छ त्यो उत्कृष्ट किसानलाई चाहिँ हामीले 10,000 पुरस्कृत पनि गऱ्यौँ र हामीले अब उहाँले उत्पादन गरेको फसलहरू, उहाँले उत्पादन गरेको तरकारीहरू, उहाँले उत्पादन गरेको अन्नहरू अब डाइरेक्ट बजारमा जाँदाखेरि त्यो किसानलाई बढी मार पर्छ र त्यो मार पऱ्यो भने झन् त्यो मार्जिन जुन चाहिँ मार्जिनको बिचको चाहिँ एउटा बिचौलाहरूबाट त्यो मार्जिनको कुराको गर्दा मार्जिनको कारणले गर्दा किसानलाई पनि थोरै पैसा प्राप्त हुने र डाइरेक्ट जनतालाई पनि बढी पैसा दिनुपर्ने त्यस्तो बाध्यताबाट मुक्त गरेर अब किसानहरूद्वारा किसानहरूले उत्पादन गरेको चिजहरूलाई आफ्नै बजारमा बिक्री गर्नुपर्दछ भनेर पोखरा महानगरपालिकाको वडा नम्बर 13 काँखोला स्थित एकदमै मुटु एकदम प्राइम लोकेसन जुन ठाउँबाट चाहिँ अहिले सिग्लेस, तान्तिङ, याङजगोड जस्तो ठाउँहरूमा पनि जान सकिन्छ र केही उहाँको किसानहरूसँग नि कोर्डिनेसन गरेर यो बजारलाई स्थायी रूपमा सञ्चालन गर्न सक्यो भने किसानकै भलो हुन्छ भनेर हामीले अब यो विशेष गरी सुरुमा चाहिँ यो महानगरमै पहिलोचोटि हाम्रो तर्फबाट अहिले महानगरले पनि त्यस्तो बजारहरू चाहिँ यता सञ्चालन गरे तर यो कार्यक्रम 13 को चाहिँ पहिला यो त्यो कार्यक्रम अगुवाई गर्ने चाहिँ 13 को हो र हामीले त्यस्तो गर्दाखेरि किसानहरूबाट चाहिँ त्यो सञ्चालन हुन सकेको छैन। त्यसको विविध कारणहरू छन्, अब विविध कारणहरू छ कि जस्तो मलाई लाग्छ। पटक पटक हामीले पनि हाम्रो तहबाट पनि त्यसको कारण के हो त नि भनेर सोधेका थियौँ। अब किसानहरूले थुप्रै अब हामीसँग अभ्यस्त नभएको कारणले गर्दा होइन हामीले अब पर्याप्त मात्रामा सबै सिजनमा चाहिँ हामीसँग उत्पादन भएको तरकारीहरू चाहिँ रोटेसन नपुगेको कारणले गर्दा हामीले त्यो सञ्चालन गर्न सकेनौँ भनेर उहाँहरूको भनाइ आएको छ। यही कुरा त्यही त अध्यक्षज्यू जस्तो कृषकहरूले त्यो जवाब दिँदै गर्दाखेरि त्यो जवाफमा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ, ढुक्क हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ के सत्य त्यही हो? अब हामीले गर्ने काम भनेको जनताको लागि काम गर्ने हो। अब राज्यको तहबाट जनताको घर अगाडिपट्टि राज्यको दायित्व भनेको राम्रो बाटो पुर्याउने, पानी खानीको व्यवस्थापन गर्ने। त जनताले त्यसको सदुपयोग कुन ढङ्गले गर्छ भन्ने कुरा जनताको आफ्नै इन्टेन्सनमा र आफ्नै महत्त्वपूर्ण काममा पनि भर पर्छ। अब हाम्रो जिम्मेवारी भनेको किसानहरूको लागि जस्तै अहिले किसानहरूलाई अब अन्यत्र वडाहरूमा त्यो व्यवस्थापन नहुँदा पनि हामीले त इनिसिएसन लिएर हाम्रो वडामा त अब उहाँहरूकै लागि उहाँहरूकै बेनिफिटको लागि हामीले तयार गरेको हो नि होइन। वडाको तर्फबाट यो एउटा सामान्य कुरा होइन। वडाको आफ्नो बजेट 26 लाखभन्दा बढी पैसा 26.5 लाख रुपियाँ छ। 26.5 लाख रुपियाँ बजेट चाहिँ हामीले किसानको लागि किसानको हितमा चाहिँ अब खर्च गरेको कुरा चाहिँ सामान्य हो जस्तो लाग्दैन वडा स्तरबाट। अब उहाँहरूको प्रश्नले अब के कुराहरू उहाँहरूको अब गैर जिम्मेवारी कुराहरू पनि देखिन्छ त्यहाँ, किनभने तपाईँले थप सामान चाहिँ हामीले महाशाखासँग कृषि महाशाखासँग समन्वय गरेर त्यो बजारलाई आवश्यक पर्ने कुराहरू चाहिँ त्यहाँ दियौँ। अब के कुराहरू अब उहाँले भनेको कुरा सही पनि हो जस्तो लाग्छ कहिले कहिले, किनभने हामीले त्यो कार्यक्रम ल्याइराख्दाखेरि उहाँहरूकोलाई हस्तान्तरण गर्दाखेरि किसानहरू एउटा खालि टमाटरहरू उत्पादन गर्ने किसानहरूलाई त्यो म्यानेजमेन्टको व्यवस्थापनको कुराहरूमा अलिक समस्या भएको जस्तो पनि देखिन्छ। जस्तो अध्यक्षज्यू तपाईँले यो कुरा भनिरहँदा नि त्यहाँ समिति पनि छ सञ्चालनार्थ होइन, र तपाईँहरूले त्यसलाई अध्ययन अनुसन्धान पनि गर्नुभयो होला त्यो ठाउँ उपयुक्त छ कि छैन भनेर। समिति हुँदाहुँदै निष्क्रिय समितिलाई ताकेता गर्न वडाले किन नसकेको त? होइन हामीले होइन तपाईँलाई त तपाईँलाई जसले ताकेता गर्यो त्यो व्यक्तिहरूलाई हामीले पनि भन्यो होला नि त। हामीले ताकेता नगरेको होइन, हामीले बारम्बार किनभने राज्यको सम्पत्ति छ उहाँहरूकै लागि हो नि, विशेष गरी जो किसान हो असल किसानहरूको लागि बनाइदिएको र किसानहरूले नै सञ्चालन गर्यो भने त्यो बिचौलाको जुन चाहिँ मुनाफा छ त्यो डाइरेक्ट किसानलाई आउँछ भनेर त्यो एकदमै सफा मनका साथ चाहिँ हामीले त कार्यक्रम ल्याएको हो नि त। त्यो कार्यक्रम कसको लागि ल्याइदिएको भन्दा त त्यहीँ हाम्रै नागरिक जो चाहिँ हाम्रो वडाको पेरिफेरीभित्र रहेर जसले चाहिँ कृषक छन् र जसले कृषक गरेको छन् त्यस्तो व्यक्तिहरूको लागि चाहिँ बेनिफिटमा ल्याएको हो। अब त्यो उहाँहरूकै ल्याएको हुनु कारणले गर्दाखेरि उहाँहरूकै बिचबाट चाहिँ त्यो समिति तयार गरेको, त्यसमा महानगरले चाहिँ उहाँलाई ह्यान्डओभर गरेको कारणले गर्दाखेरि अब हामी पनि अब त्यसलाई हामीले गरेको कामहरूलाई हेर्नुपर्छ। हामीले हेरेका छौँ, उहाँहरूलाई भनेका छौँ के कारण हो 1 2 3 सञ्चालन गर्नु नसकेको कारण के हो भनेर यही वडाको यहीँ बसेर त्यो व्यवस्थापन समितिको अध्यक्ष लगायत उहाँहरूको समितिलाई पनि लिएर काम भएको छ। यो कुरा उहाँहरूले पनि भन्नुभयो होला। अध्यक्षज्यू जस्तो यति बेला देश तथा विदेशका धेरै दर्शकले यो कार्यक्रम हेरिराख्नु भएको छ। हाम्रै अगाडि व्यवस्थापन समितिको अध्यक्षलाई फोन हानेर तपाईँले सोध्न सक्नुहुन्छ कि किन सञ्चालनमा ल्याउन सक्नु भएन भनेर?
होइन यो अब यो अहिले त तपाईँले भन्ने बित्तिकै फोन हाल्नु अब यो फोन हान्नै पर्छ भन्ने छैन मलाई थाहा छ नि म अरू जस्तो गैर जिम्मेवारी वडा अध्यक्ष होइन मलाई मेरो आफ्नो भित्र भएको मेरो पोखरा महानगरपालिका वडा नम्बर 13 भित्र 57वटा टोल विकास संस्था छन् म यस्तो वडा अध्यक्ष हो कि ग्रामीण भेगमा समेत यो मान्छे बाटोमा बच्चा हेर्दा फेरि कसको बच्चा हो भनेर चिन्न सक्ने वडा अध्यक्ष हो कि तपाईँले अहिले भनिराख्दा फेरि तपाईँको कुरा सही कुरा हो तर उहाँहरूसँग चाहिँ यो तपाईँले भन्ने बित्तिकै त्यो इनिसिएसनै लिएन कि भनेर तपाईँले चाहिँ जनताको बिचमा तपाईँको टेलिफोन मार्फत चाहिँ मेरो पनि केही जिम्मेवारी हो कि होइन भनेर तपाईँले टेस्ट गर्नु खोज्नुभयो जस्तो लाग्छ तर मलाई त्यस्तो लाग्दैन तपाईँले पनि विश्वास गर्नुहुन्छ किनभने तपाईँले अहिले तपाईँ झन्डै 4:45को हाराहारीमा तपाईँ केही पनि नदेखिकन आउनु भएको छ नि तर मेरो कार्यालयमा सबै मान्छेहरू कर्मचारीहरू हामी अर्को जनप्रतिनिधिहरू पनि सँगसँगै छौँ त्यो भइसकेपछि म त्यस्तो गैर जिम्मेवारी लापरवाही होइन मैले यो वडाभित्र सञ्चालन हुने प्रोजेक्टहरू के भइरहेछ भनेर फलोअप गर्ने पनि भएको कारणले फलोअप गरिराख्ने त्यस्तो वडा अध्यक्ष भएको कारणले गर्दा अहिले नै तपाईँको मिडिया मार्फत हो त्यो भन्नुपर्छ जस्तो मलाई लाग्दैन यद्यपि तपाईँलाई विश्वास गर्नुहोस् र उहाँहरूलाई पनि सोध्नुहोस् तपाईँले वडा अध्यक्षले यो विषयमा बोलेको छ कि बोलेको छैन भनेर मेरो बरु परीक्षा गर्नुहोस् न उहाँहरूसँग यो विषयमा वडा अध्यक्षले सोध्नु भएको छ कि भएको छैन तपाईँलाई कहिल्यै भनेर भन्नुभयो भने उहाँहरूबाट प्राप्त हुन्छ नि मेरो जिम्मेवारीको कुरा त मलाई जहाँसम्म लाग्छ अर्को कुरा जनताको करबाट बनेको एउटा कृषि बजार त्यो त्यहाँका किसानहरूलाई नै उपलब्ध गराइएको छ संरचना बन्यो स्रोत साधन भयो र पनि सञ्चालनमा आउन नसक्नु भनेको त एउटा गैर जिम्मेवारपना पनि हो नैतिकताको प्रश्न त तपाईँलाई हामीले गर्नु स्वाभाविक हो नि होइन र नैतिकताको कुरा अब यस्तो अब तपाईँ एउटा असल शासकको जिम्मेवारी भनेको जनतालाई नै केही कुरा बनाएर जनताकै स्वामित्वमा हस्तान्तरण गर्नु चाहिँ नैतिकता विहीन अर्थात् नैतिकतै नभएको शासक हो जस्तो मलाई लाग्दैन तर बनेको कुरा चल्नु पर्यो चलाउनु पर्यो होइन भने त्यो संरचना त्यहाँ भएका भौतिक सामग्रीहरू अन्तर ट्रान्सफर गर्नु पर्यो नि त त्यहाँ ख्याल लागेर किन बस्ने भन्ने कुरा आउँदैन र तपाईँले भनेको कुरा अब तपाईँले भनेको कुरा सही कुरा हो तर यद्यपि यो तपाईँले देशको परिस्थिति र हामीले जुझ्नु परेको कुराहरू पनि तपाईँको मिडिया र आम जनतालाई पनि थाहा भएको कुरा हो किनभने जुन बजार सञ्चालन भएको 1 वर्ष पश्चात चाहिँ हामीले झन्डै 2 वर्ष लामो समय कोरोनासँग चाहिँ जुझ्नु पर्यो आम किसान जसले चाहिँ बजारमा आफ्नो फसलहरू बेच्नु पर्ने हो त्यस्तो किसानहरूले जस्तो हाम्रो कोरोनाको पहिलो फेजमा पोखरा महानगर वडा नम्बर 13ले चाहिँ क्वारेन्टिनमा बस्ने व्यक्तिहरूलाई जस्तै बागलुङमा भएको मान्छेहरूलाई स्याङ्जामा भएको मान्छेहरूलाई पोखरामा आएर बस्दा फेरि खानाको व्यवस्थापन गरेको कुरा यहाँलाई जगजाएरै छ त्यस्तो अप्ठ्यारो परिस्थितिमा नि त्यही मैले यहाँ क्रस गरिहालेँ पोखरा महानगरपालिका वार्ड नम्बर 13 को वडा अध्यक्ष दर्शन लामाले जनताको लागि गरेनन् भनेर हामीले भनेको छैन जुन गोरु हिँड्छ नि त्यसैको पुछर निभाउनुपर्छ थप विकास हुन्छ तर नाङ्गो आँखाले हामीले त्यो देख्दै गर्दाखेरि त्यहाँका सामग्री बिग्रेलान् कि भोलि चल्छ भने चलाउनु पर्यो होइन भने अन्त जानु पर्यो भनेर भन्ने कुरा त स्वाभाविक हो तपाईँले भनेको कुरा स्वाभाविक हो तपाईँलाई यो कुरा क्लियर गर्नु खोजेको भने जस्तै हामीले लामो समय रेगुलर 3 महिनाभन्दा बढी चाहिँ दैनिक 500 भन्दा बढी मान्छेलाई साँझ बिहान बेलुका खाना व्यवस्थापन गऱ्यौँ त्यो खाना व्यवस्थापनमा बिचरा किसानहरू जसले चाहिँ आफ्नो फसल जस्तै मानौँ न सागसब्जीहरू चाहिँ बजारमा लैजेर बेच्ने मौका पनि पाएनन् अर्थात् त्यो बजार पनि त्यतिखेर बजारीकरण र त्यो बेच्न सक्ने त्यो वातावरण सिर्जना भएन मैले के भन्नु खोजेको के भने त्यो बेलामा त्यस्तो अप्ठ्यारो परिस्थितिमा पनि उहाँहरूको सामान नबेचिसकेपछि उहाँहरूले त्यो हामीले पकाएको धेरै तरकारीहरू त्यही किसानहरूको चाहिँ फसल थियो जसले निःशुल्क रूपमा चाहिँ वडालाई चाहिँ प्रदान गर्नुभयो यस्तो परिस्थिति पनि सिर्जना भयो जसको कारणले गर्दा उहाँद्वारा तरकारी राखेर मान्छे आउने होइन कि त्यो त हामी त घरबाट बाहिर नै ननिस्किनुहोस् है भन्ने खालको वातावरण पनि सिर्जना भएर उहाँहरूले उत्पादन गरेको मार्केट अनुसारको चाहिँ उत्पादन हाम्रो यहाँ खपत हुन नसकेको जस्तो पनि मलाई लाग्छ केही कुराहरू हामीले बजार अध्ययनको कमी र किसानहरूको पनि अब त्यो मागलाई चाहिँ उहाँहरूको चाहिँ अभ्यास त कम भएको कारणले गर्दा नि एउटा व्यापारी जस्तै अब इन्डियाकै अब एकजना व्यापारी एउटा दाइ चाहिँ कति राम्रो प्रगति गरिरहेको छ भाइले त प्रगति गरिरहेको छैन नि त अब मान्छेको नामै लिन चाहेन त्यस्तै भएको हुनसक्छ जस्तो लाग्छ उहाँहरू चाहिँ अन्न फसल सागसब्जी चाहिँ उत्पादनमा चाहिँ उहाँहरूको एकदमै राम्रो क्षमता देखिएको छ उहाँहरूले उत्पादन गर्नुभएको छ तर बजारी व्यवस्थाकरणमा चाहिँ जुन म्यानेजमेन्टको पार्ट हो उहाँ चाहिँ त्यो एउटा किसानलाई साँच्चै त्यो नभएको हुन पनि सक्छ जस्तो मलाई लाग्छ उहाँहरूलाई म दोष चाहिँ दिन्न किनभने हामीले दिएको बजार उहाँहरूकै लागि हो र उहाँहरूलाई हस्तान्तरण गरेको यो कुरा तपाईँलाई पनि थाहा छ हाम्रो इन्टेन्सन पनि राम्रै होस् किसानले आफ्नै व्यवसायलाई चाहिँ 100% मुनाफा खाओस् र आम जनतालाई पनि त्यति साह्रो त्यो महँगाइको मार नपरोस् भन्ने हाम्रो
हाम्रो लक्ष्य हो। उहाँले सुरुको प्रयत्न पनि त्यो गरेको देखिन्छ, तर केही कुराहरू चाहिँ उहाँहरूको व्यवस्थापनमा कमजोरी भएको देखिन्छ। अब तपाईँले भनेको जस्तै गरेर राज्यको सम्पत्ति हो, उहाँहरू पनि जनता हो, यो जनताको लागि ह्यान्डओभर गरेको के। उहाँहरू पनि ठुलो सङ्ख्यामा हुनुहुन्छ, तपाईँलाई थाहा छ। झन्डै 100जनाभन्दा बढीको सङ्ख्याले 100जनाभन्दा बढीको किसानहरूको कोर्डिनेसनमा त्यो चाहिँ चलाएको छ। यद्यपि त्यो कोभिड-19 को बिचमा चाहिँ व्यवसाय गर्ने किसानहरू अलिकति ह्रास भएको कि जस्तो मैले महसुस गरेको, जसको कारणले गर्दा त्यो बजार चाहिँ निरन्तर त जान नसकेको जस्तो लाग्छ होइन। अब हिजो पनि हामी प्रयासमा छौँ, बिचरा त्यो किसानहरूलाई हामीले अप्ठ्यारो बनाइदिनु भन्दा अब उहाँहरूलाई कुन ढङ्गले अझै सहज गराएर, किनभने यो बिचको हिजोको जस्तो परिस्थिति त होइन नि त। यहाँ पहुँच हुने मान्छेले चाहिँ ठुला अनुदानहरू राज्यको चाहिँ सब्सिडीहरू लिएर गएको अवस्था छ नि त। तर जसले चाहिँ वास्तविक किसान हो, त्यो वास्तविक किसानले बिचरा होइन आफ्नो उत्पादन लिएर बेच्ने बजारलाई हामीले नकारात्मक ढङ्गबाट प्रचार गऱ्यो भने, हामीले झन् पेल्यो भने वास्तविक किसानहरू हामीले बजारमा उत्पादन गर्न सक्दैनौँ कि खालि त्यो दलाल खालको किसानहरू मात्र उत्पादन गर्न सकिन्छ कि भन्ने जस्तो मलाई लाग्छ। त्यो भएको कारणले गर्दा उहाँले प्रयत्न गर्नुभएको छ। तपाईँको मिडिया मार्फत पनि ठिक छ, उहाँले गरेका कमजोरीहरूलाई हामीले थप तालिमहरू दिने कि उहाँहरूलाई होइन। बजार व्यवस्थापनको जिम्मेवारी के हुन्छ त्यो गर्ने कि होइन। हामी सबैको माध्यमबाट अब त्यो किसानहरूलाई जोगाउन सक्यो भने देशको अर्थतन्त्रमा पनि महत्त्वपूर्ण चाहिँ योगदान पुग्छ जस्तो मलाई लाग्छ। अब हजुर ओके, अब हामी अन्त्यमा पनि छौँ। करिब सरकारले तोकेको समयमा निर्वाचन भयो भने तपाईँ पनि आफ्नो कार्यकालको उत्तरार्धमा हुनुहुन्छ। मलाई यो जवाब दिनुहोस् कि त्यो बजार कहिलेसम्ममा सञ्चालनमा आउँछ? यदि आउँछ भने, होइन भने त्यहाँका सामान कबाडीलाई दिन नपरोस्, राज्यको सम्पत्ति भनेर सोध्न त पाउनु पऱ्यो नि, होइन? होइन, सोध्न पाउनु पऱ्यो। तपाईँले अब सोध्नु भएको कुरा पनि सही नै छ। वास्तविक तपाईँले के बुझिदिनु पऱ्यो भने त्यो किसान भनेको त बिचरा, तपाईँले अहिले पनि 2-3वटा किसानहरूको उदाहरण म दिनै सक्छु यहीँबाट तपाईँकै कार्यक्रमबाट, जसले अरूको जग्गा भाडामा लिजमा लिएर, बुझ्नुभयो नि, वार्षिक हजारौँ पैसा मूल्य चुकाउने तरिकाले चाहिँ उहाँहरूले चाहिँ अरूको जग्गा भाडामा लिएर किसान गरेको वास्तविक किसानहरूले सञ्चालन गरेको बजार हो। त्यो भएको कारणले गर्दा अरू बजारलाई हेर्नुपर्ने र अन्यत्र तहमा भएका के राज्यको सम्पत्तिहरूलाई मिसयुज भएको र यसलाई चाहिँ व्यवस्थापन गर्न नसकेको भन्ने तहले बुझ्नुपर्छ। तपाईँको प्रश्नले चाहिँ यसलाई एकदमै मिसयुज भयो कि राज्यको सम्पत्ति नै दोहन गरे कि राज्यलाई घाटै हुने काम गरे कि भन्ने कुरा चाहिँ आएको जस्तो देखिन्छ। तर अन्य तहको भन्दा यो केस चाहिँ फरक म देख्छु, किनभने जो किसान बेचारा एउटा उसको इन्ट्रेस्ट पनि छ त्यो बजारलाई चाहिँ अगाडि लैजान सकेदेखि होइन, आम जनताले सस्तोमा पनि फसल पाउने, आफ्नो अनाज पनि आफूले उत्पादन गरेको फलहरू पनि डाइरेक्ट बेच्न पाउने र बिचको मुनाफालाई पनि उसले चाहिँ कभर गरेर केही पैसा अन्यत्र त्यो सब्जी मन्डीमा बेच्ने भन्दा उसले चाहिँ बढी पैसा पाउने, त्यो व्यवस्थापनमा ऊ पनि इन्ट्रेस्टेड देखिन्छ। त्यो भएको कारणले गर्दा अब हामीले तपाईँले भनेको जस्तै गरेर उहाँले सञ्चालन गर्न सकेन भने, किनभने यो 2 वर्षको पिरियड त हामीले हेर्नु पर्यो नि त। उहाँहरू मात्रै होइन कि नेपालभरिका थुप्रा एकदमै दक्ष र एकदमै पढेका उद्योगपतिहरूको व्यवसाय पनि बन्द भएको स्थिति छ नि त। राज्यले गरेका थुप्रै कामहरू आज बग्न सकेका छैन। त्यो बजारलाई हामीले सञ्चालनमा ल्याउन सक्ने हो कि होइन? अब होइन, हामीले ल्याउनुपर्छ। किन ल्याउनुपर्छ भने त्यो जसले त्यो जुन किसानहरूले आज चाहिँ त्यो पसल चाहिँ राम्रोसँग सञ्चालन गर्न सकेका छैन, त्यही किसानहरूलाई हामीले थप एकदमै दक्ष बनाएर सक्षम बनाएर, किनभने हाम्रो ठुलो खालको अन्यत्र खालको जस्तो त्यो सब्जी मन्डी त होइन नि त। त्यो त तपाईँले देख्नु भएको छ, किसान स्वयंले आफूले उत्पादन गरेको एउटा हाट बजार जस्तो चाहिँ राखेर त्यहीँ डाइरेक्ट जनतालाई बेच्ने ठाउँ हो नि त। बिचमा एउटा दलालको चाहिँ भनौँ त्यस्तो खालको वातावरण त सिर्जना भएको छैन नि त। त्यो भएको कारणले गर्दा आम जनताको लागि पनि आम उपभोक्ताको लागि पनि त्यो बजार आवश्यक छ र किसानहरूकै आर्थिक उन्नतिको लागि पनि त्यो बजार आवश्यकता छ, अपेक्षा छ। हजुर, त्यसलाई सञ्चालन गर्नुपर्छ र यो जनताको पनि माग त्यही छ, किसानहरूको पनि माग छ। तर उहाँहरूलाई पर्याप्त मात्रामा के गर्नुपर्ने अझै थप कुराहरू गराएर त्यो बजार चाहिँ सञ्चालन गर्नुपर्छ जस्तो मलाई लाग्छ। दर्शक महानुभाव, माइक भेट्दाखेरि चिल्ला गुलिया र मिठा भाषण गर्ने नेतृत्वहरूले जनमैत्री काम गर्दै गर्दाखेरि ती कार्यले सम्पन्नता पाएको छ वा छैन, अनुगमन आवश्यक छ। पोखरा महानगरपालिका वार्ड नम्बर 13 का वडाध्यक्षसँग हामीले कुराकानी गऱ्यौँ र उहाँले पनि सञ्चालनमा आउँछ भन्दै गर्दा आशा चाहिँ गरौँ तर भरोसा चाहिँ नपरौँ, किनकि त्यो बजार अहिले पनि अलपत्र अवस्थामा छ। हामीलाई साथ दिनुभयो देश तथा विदेशका सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। अनि टिभी रिपोर्टर रामचन्द्रलाई धन्यवाद, त्यसै गरी धन्यवाद क्यामेरा पर्सन आसफुनलाई पनि। यति बोल्छु र श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।